आज भदौ 27 गते बुधबार साताको चौथो तथा अन्तिम कारोबार दिन आजको शेयर बजारमा भने ठूलो बढोत्तरी भएको छ। करिब 39 अङ्कले बढेर नेप्से इन्डेक्स 2007 बिन्दु आसपासमा आइपुगेको छ। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ? साथै नेप्सेको आगामी यात्रा के कस्तो रहन सक्छ? समीक्षा तथा एनालाइसिस गर्नको लागि सदा चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्प्यारिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि निवेदन गर्न चाहन्छु। अब हामी एनालाइसिस तर्फ जाउँ। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सक्छौँ र आज एउटा बुलिस क्यान्डल बनेको छ। बुलिस मरबुजु क्यान्डल बनेको छ। करिब 39 पोइन्टको चाहिँ वृद्धि छ। कारोबार रकम 1 अर्ब 50 करोड भन्दा थोरै केही कमको छ। 1.5 अर्बको कारोबार सन्तोषजनकै मानौ। पछिल्लो समय 1 अर्बकै आसपासमा आइरहेको कारोबार 1.5 अर्ब जति आउनलाई चाहिँ सकारात्मक पनि मान्न सकिन्छ र आज एउटा चाहिँ बुलिस क्यान्डल बनेको छ। एउटा सकारात्मक चाहिँ कुरा मार्केटको लागि हामी बुझ्न सक्छौँ। आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगतै सुरुवाती चरणमा नै बजार केही माथितिर गएको देख्न सकिन्छ। त्यसपछि बजार थोरै केही फल भएको थियो। त्यसपश्चात बजारले पनि राम्रो एउटा चाहिँ लय समाउँदै माथितिर गएको देख्न सकिन्छ। बजारमा एउटा दुईटा तीनटा माइनर केही तीनटा करेक्सन आए पनि बजार चाहिँ आजको लागि हाईएस्ट पोइन्टमा नै क्लोज गरेको छ र यसरी योभन्दा अगाडि चाहिँ एउटा टप लगाएर 1997 मा एउटा टप लगाएर चाहिँ बजार केही डाउन ट्रेन्डको च्यानल क्याच गरेको थियो। तर आज सुरुमा नै बजारले चाहिँ डाउन ट्रेन्डको च्यानल चाहिँ सकाएर फेरि पनि अप ट्रेन्डको च्यानल चाहिँ सुरु गरेको देख्न सकिन्छ। अगाडिको आइभन्दा माथितिर बजार लागिसकेको छ। यसरी 5 मिनट टाइम फ्रेममा चाहिँ बजारको ट्रेन्ड एनालाइसिस गर्छ नि स्ट्रङ अप ट्रेन्डमा रहेको देख्न सकिन्छ र बजार चाहिँ एउटा लो 1930 मा चाहिँ एउटा लो लगाइसकेपछि एउटा राम्रो ट्रेन्डका साथ अगाडि बढिरहेको देख्न सकिन्छ। हायर हाई र हायर लोको सिरिजमा 5 मिनट्समा समेत बजार अगाडि बढिरहेको प्रष्ट रूपमा हामी देख्न सक्छौँ। आजबाट चाहिँ अलिकति फरक तरिकाले एनालाइसिस गर्दैछु। सुरुमा डेली टाइम फ्रेममा एनालाइसिस गर्न चाहन्छु। डेली टाइम फ्रेममा अगाडिदेखिबाट बजार चाहिँ जब 2244 मा एउटा टप लगाएर तल आउने क्रम तल आइरहेको थियो र बजारले यो अगाडिको 2244 को टप भन्दा अगाडिको लो 2033 को लोलाई चाहिँ ब्रेक गरेर तल क्लोज गरिसकेपछि चाहिँ बजार एउटा अप ट्रेन्डको च्यानल चाहिँ सकिएको, जुन हिसाबले यहाँबाट अगाडि बढिरहेको थियो यो चाहिँ सकिएको अप ट्रेन्डको च्यानल र अब चाहिँ डाउन ट्रेन्डको च्यानल चाहिँ सुरु भएको भनेर हामीले एनालाइसिस गरेका थियौँ र बजार जति पनि माथि जान्छ त्यो भनेको चाहिँ जस्ट एउटा माइनर मुभ हुन्छ भन्ने चाहिँ हामीले एउटा पुल ब्याक मात्र हुन्छ भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। बजारले यहाँनिरबाट पनि एउटा मुभ दिएको थियो, यहाँ स्क्रिनमा हजुर देख्न सक्नुहुन्छ। त्यसैगरी यहाँबाट पनि एउटा मुभ दिएको थियो। यो दुईटा मुभ चाहिँ सानो सानो रह्यो र अहिलेको मुभ पनि कस्तो रहन्छ त्यो त हेर्न बाँकी नै छ। तर यो दुईटा मुभ सानो सानो भए पनि अबको मुभ चाहिँ अलिकति केही कम्प्यारेटिभली ठुलो हुन्छ कि भनेर हामीले हेर्न सक्छौँ। किनभने बजार चाहिँ एउटा प्रिभियस टाइममा चाहिँ एउटा भ्यालिड एउटा चाहिँ डिमान्ड जोनबाट भ्यालिड एउटा अर्डर ब्लकबाट चाहिँ बजार माथितिर रिभर्स हुन खोजेको हुँदा चाहिँ बजार अलिकति ठुलो स्विङ दिन्छ कि भनेर हामीले हेर्न सक्छौँ। त्यसको कन्फर्मेसन पनि 2050 पार नगरेसम्म चाहिँ हामीले भन्न सक्दैनौँ। 2050 भन्दा तलेबाट बजार चाहिँ फल हुन्छ भने जस्ट यही टाइप माथि जस्तो सानो सानो स्विङ थियो यो स्विङ पनि त्यस्तै सानो नै हुनेछ भनेर हामीले विश्लेषण गर्न सक्छौँ। 2050 भन्दा माथि गयो भने चाहिँ बजारले 2077 देखिबाट 2094 सम्मको रेन्जसम्म चाहिँ पहिलो टार्गेट बजारको लागि सेट गर्न सकिन्छ। 2094 पार गर्दैन र यहीँबाट तलतिर झर्छ भने चाहिँ बजारको लागि यो नै जुन अहिलेको गएको मुभ छ यसको टार्गेट चाहिँ यही म्याक्सिमम टार्गेट 2094 नै भयो भनेर हामीले बुझ्न सक्छौँ। यदि डाउन ट्रेन्डको च्यानल क्रिएट हुन्छ लोवर टाइम फ्रेममा भने यदि 2094 लाई पार गर्दै माथि लाग्छ भने चाहिँ कम्तीमा पनि 2150 देखि 2200 सम्मको टार्गेट चाहिँ हिट हुन सक्ने हामी बुझ्न सक्छौँ। त्यसैले बजार अहिले गइरहेको छ माथि जाने सन्दर्भमा बजारको लागि चाहिँ 2050 पार गर्यो भने बजारले चाहिँ कम्तीमा 2094 को लेभल यो जुन एउटा जोन छ यो जोन टेस्ट गर्नेछ। त्यसपछि यो जोनबाट यदि तलतिर फल हुँदैन भने 2150 देखि 2200 को जोनबाट बजार चाहिँ फेरि पनि अब यो हामीले एनालाइसिस गर्दा चाहिँ यो लो भन्दा यो लो चाहिँ तल बनेको हुनाले फेरि पनि लोअर हाई क्रिएट गरेर अर्को लो चाहिँ फेरि तलतिरै बनाउन जान्छ भनेर यो हिसाबले एनालाइसिस गर्न सकिन्छ। अहिले नै यहाँबाट गएको मुभले चाहिँ यो 2277 लाई ब्रेक गर्छ भनेर यो टेक्निकल्ली चाहिँ हामीले त्यो भन्न मिल्दैन।
त्यो आगामी दिनमा बजार बढेर माथि गयो भने हामीले त्यही अनुसारको ट्रेड पोजिसन लिनेछौँ। अहिलेको लागि चाहिँ पुलब्याकको लागि नै माथि गएको भने पहिला हेर्नु पर्यो। आज एउटा बुलिस क्यान्डल बनेको छ र आजको क्यान्डलले स्वतः बजार चाहिँ माथि जान सक्ने इन्डिकेट गर्छ। हिजोको क्यान्डलले चाहिँ माथि गइरहेको बजार के रिभर्स हुन्छ भन्ने कुरा थियो, तर आज 1 पोइन्ट पनि बजार तल नआइकन माथितिर गएको छ। यसरी यो जुन एउटा चाहिँ माथि गइरहेको बेलामा जुन एउटा तल जाने खालको एउटा रिभर्सलको क्यान्डललाई यदि बजारले फेल गर्छ भने बजारमा सेन्टिमेन्ट चाहिँ पोजिटिभ रहेको कुरा चाहिँ यहाँबाट हामी बुझ्न सक्छौँ। अब आवरली टाइम फ्रेममा पनि अहिले डाउन ट्रेन्डको च्यानल चाहिँ क्लियरली हजुरहरू देख्न सक्नुहुन्छ। लोहरू चाहिँ तल तल बनेर छ, लोवर लोको सिरिज छ बजारमा, जसले गर्दाखेरि माथि जाने क्रममा हाई चाहिँ लोवर हाई बन्छ कि भनेर हेर्न सकिन्छ। पछिल्लो समय बजारले चाहिँ यो 1997बाट चाहिँ एउटा डाउनफल चाहिँ देखाएको देख्न सकिन्छ, तर तल आउने क्रममा बजारले चाहिँ खासै त्यस्तो डाउन ट्रेन्डको च्यानल चाहिँ क्रिएट गर्न सकेन र बजार फेरि पनि माथि गएको छ, अगाडिको हाइलाई पार गर्दै माथितिर गएको छ। स्टिल बजार चाहिँ जबसम्म 2050 भन्दा तल रहन्छ तबसम्म चाहिँ बजार चाहिँ फेरि पनि लोवर हाई नै क्रिएट गरेर तलतिर जान्छ कि भनेर हेर्न सकिन्छ। जस्तै यो हिसाबले माथि गए पनि 2050 लाई पार नगरेसम्म चाहिँ लोवर हाई नै क्रिएट गरेर फेरि तलतिर जान्छ कि भनेर हामीले हेर्न सक्छौँ। तर अहिले चाहिँ यो हामी यदि डेली टाइम फ्रेमसँग कम्पेरिजन गर्छौँ भने चाहिँ योचोटि चाहिँ डेली टाइम फ्रेममा बजारले चाहिँ अलिकति ठुलो पुलब्याक दिन्छ कि भन्ने एक्सपेक्टेसनले गर्दाखेरि चाहिँ बजारले आवरली टाइम फ्रेमलाई चाहिँ 2050 लाई ब्रेक गर्छ कि भनेर हामीले हेर्न सक्छौँ। यदि बजारले 2050 लाई ब्रेक गर्यो भने आवरली टाइम फ्रेममा बजारमा चाहिँ यो जुन डाउन ट्रेन्डको च्यानल छ यो चाहिँ ब्रेक लाग्नेछ र अप ट्रेन्डको च्यानल चाहिँ फेरि सुरु हुनेछ र हायर हाईको सिरिजमा चाहिँ बजार प्रवेश गर्नेछ। त्यसपछि आउने करेक्सनमा चाहिँ अलिकति केही बढी हामीले इन्भेस्ट गरेर त्यसपछि फेरि आवरली टाइम फ्रेम अनुसार चाहिँ यसरी बजार माथितिर जान्छ कि भनेर हामीले हेर्न सक्छौँ। अहिलेको लागि बजार चाहिँ माथितिर गइरहेको छ र केही माथितिर जाने देखिन्छ। जुन डेली टाइम फ्रेममा पनि आजको क्यान्डलले माथितिरको इन्डिकेट गर्छ, आवरली टाइम फ्रेममा पनि माथितिरकै इन्डिकेट गर्छ। अब 15 मिनट्स टाइम फ्रेम हेरौँ। 15 मिनट्स टाइम फ्रेममा बजारले चाहिँ यसरी घटिरहेको बजार जब 1977 को हाई पार गरेर माथि लाग्यो, 1977 को हाई पार गरिसकेपछि बजारमा चाहिँ डाउन ट्रेन्डको च्यानल सकेर अप ट्रेन्डको च्यानल चाहिँ सुरु भइसकेको छ र बजारले चाहिँ यो हाई पार गरेपछि एउटा भ्यालिड करेक्सन पनि बजारले प्रदान गरिसकेको छ र बजारले चाहिँ एउटा करेक्सन दिएर अनि माथितिर जाने क्रममा यो हाईलाई पनि पार गरिसक्यो भनेपछि 15 मिनट्स टाइम फ्रेममा चाहिँ हायर हाईको सिरिज बनिसकेको छ। यो हाई भन्दा यो हाई माथि गइसकेको छ र अर्को हाई बन्नको लागि माथितिर चाहिँ बजार जाँदैछ भनेपछि बजार चाहिँ एउटा राम्रो ट्रेन्डमा रहेको हामी बुझ्न सक्छौँ। अगाडि पनि मैले हजुरहरूलाई सेयर गरेको थिएँ कि बजारले चाहिँ यसरी यो 1977 लाई यदि यसरी बजारले पार गरेर माथि लाग्छ र त्यसपछि बजारले चाहिँ करेक्सन 1960 भन्दा तल नझरिकन बजार चाहिँ यहीँबाट माथितिर लाग्छ भन्ने कुरा गरेको थिएँ। 1963 एउटा बजार फर्केको छ भनेपछि 1960 ब्रेक नगरिकन यहाँ माथि जान्छ भने बजारको चाहिँ अप ट्रेन्डको च्यानल नै कन्टिन्यू हुनेछ भन्ने कुरा गरेको थिएँ। यसको पछाडिको लजिक भनेको सिम्पल छ, बजारले चाहिँ यो हाईलाई पार गरेर माथि गएको हुनाले हायरै बनेको हुनाले लो पनि हायरले नै बन्छ भन्ने यो हाम्रो चाहिँ एक्सपेक्टेसन हो र बजारले त्यही अनुसार चाहिँ माथितिरको च्यानल माथितिरको चाहिँ यात्रा तयार गरेको बुझ्न सकिन्छ। कन्क्लुजनमा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। साथै अब भोलि पर्सि बिहिबार शुक्र शनि बिदा रहेको छ, प्रत्येक दिन एकवटा सेक्टरको सेक्टर एनालाइसिस लिएर आउनेछु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर जोइन गर्न सक्नुहुनेछ भन्न चाहन्छु। अब कन्क्लुजन तर्फ जानु पर्दाखेरि 5 मिनट्स टाइम फ्रेममा स्ट्रङ अप ट्रेन्डमा छ, बजार चाहिँ माथितिरको यात्रा तयार गरेको देखिन्छ। त्यसैगरी 15 मिनट्स टाइम फ्रेममा पनि हायर हाईको सिरिज छ, क्लियर अप ट्रेन्ड छ र जबसम्म बजार 1960 भन्दा माथि रहन्छ तबसम्म चाहिँ यो बजार चाहिँ माथितिर जान्छ भन्ने कुरा जस्टिफाइड हुन्छ। त्यसैगरी हामी आवरली टाइम फ्रेम हेर्छौँ भने एउटा लो लगाएर चाहिँ बजार पुलब्याकको लागि माथि गएको छ भनेर हामीले डेली र आवरली टाइम फ्रेममा चाहिँ लो लगाएपछि पुलब्याकको लागि नै जाँदैछ भनेर हेर्न सकिन्छ। डेली टाइम फ्रेममा चाहिँ 2244 सम्म नै पुलब्याक रहनेछ भने आवरली टाइम फ्रेममा चाहिँ 2050 सम्म मात्र पुलब्याक रहनेछ र पुलब्याकको लागि बजार माथितिर जाँदैछ भने हेर्न सकिन्छ। तर लोअर टाइम फ्रेममा चाहिँ बजारले चाहिँ एउटा अप ट्रेन्डको च्यानल क्रिएट
क्रिएट गरिसकेको हुनाले ट्रेडरहरूको लागि चाहिँ वातावरण चाहिँ सेट भइसकेको छ। जब 1977 लाई पार गरेर माथि गयो त्यसपछि आउने करेक्सनमा नि ट्रेडरहरू चाहिँ इन्ट्री गर्न सक्ने कुराहरू हजुरहरूलाई अगाडिदेखि नै सेयर गरेको कुरा र बजार चाहिँ एउटा आवरली टाइम फ्रेममा चाहिँ हाम्रो जुन अगाडि एउटा टार्गेट हिट तल झरेको भन्ने कुरा थियो त्यसमा चाहिँ बजारले डाउन ट्रेन्डको च्यानल चाहिँ क्रिएट गर्न सकेन। टार्गेट हिट गरे पनि बजारले चाहिँ एउटा लोलाई पनि ब्रेक गरेर तलतिर जान नसकेको हुनाले बजार चाहिँ स्टिल अप ट्रेन्डमै छ। कुनै पनि किसिमको बजार रिभर्सलको इन्डिकेसन भएको छैन भनेर हामीले एनालाइसिसलाई कन्क्लुजन गर्न सक्छौँ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ उपयोगी भइरहेको छ भिडियोले हजुरहरूलाई केही सही पुऱ्याइरहेको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानल नयाँ हुनुहुन्छ पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त धन्यवाद नमस्ते।